Hello, namaskar. आज को यो video मा चाहिँ म तपाईहरुलाई चाहिँ बच्चा कुन मितिमा जन्मिन्छ भनेर चाहिँ कसरी थाहा पाउने त्यो कुरा चाहिँ सिकाउन गइरहेको छु त्यसको लागि तपाईलाई केही चाहिदैन बस त्यो तीनटा कुराहरु चाहिन्छ नि यो कापी कलम अनि तपाईको मिति केको मिति भन्दाखेरि तपाईको अन्तिम महिनावारी कहिले भएको थियो र त्यो अन्तिम महिनावारीको चाहिँ पहिलो दिन कुन हो है अन्तिम महिनावारीको पहिलो दिन पहिलो रगत बगेको दिन चाहिँ कुन मिति हो त्यो तपाईले थाहा पाउनु पर्यो अब त्यो तपाईले अंग्रेजी डेटमा थाहा पाए पनि हुन्छ या नेपाली डेटमा थाहा पाए पनि हुन्छ है यो यो फर्मुला चाहिँ जुन मैले सिकाउन गरेको छु त्यो दुई डेटमा काम लाग्छ है त सो अब त्यो फर्मुला तर्फ जाम अब यहाँ त्यो जानु भन्दा अगाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ मैले पुरै 12 महिनाको नाम लेखेको छु हैन हामीसँग वैशाख जेठ असार श्रावण भदौ असोज कार्तिक मंसिर पुष माघ फागुन र चैत छ र मैले यसरी नम्बर पनि दिएको छु वैशाख भनेको 1 जेठ भनेको 2 असार 3 हैन त्यस्तै गरी जाँदै जाँदै चैत भनेको कति हो 12 यसरी महिनालाई चाहिँ नम्बर दिएको छु मैले र अब कसरी थाहा पाउने त कि बच्चा कसरी जन्मिन्छ कसरी कहिले जन्मिन्छ भनेर Just manu ki tapai ko jun maile bhane jun antim mahinawari ko miti haina antim mahinawari ko pahilo din ko miti suppose tapai ko chai kati thiyo bhane baisakh maile english ma lekhchu hai ta sajilo ko lagi baisakh 3 gate thiyo re ra 2000 manu ki 76 baisakh 3 2076 thiyo re aba yes bata kasari thaha paucha yo bhayo tapai ko antim mahinawari ko miti haina अन्तिम कसरी लेख्छ आदिन अन्तिम महिना वारी हैन सो यो दिनमा चाहिँ तपाईको अन्तिम महिना वारी भएको थियो हैन अब बच्चा कसरी जन्मिन्छ भन्दाखेरि के फर्मुला के हो कसरी थाहा पाउने तपाईले महिनामा महिनामा 9 थप्ने हैन महिनामा 9 थप्ने र दिनमा 7 थप्ने यो कुरा चाहिँ याद राख्नु पर्यो है त महिनामा 9 थप्ने एड गर्ने र दिनमा 7 एड गर्ने है त अब जस्तो यहाँ लेखौं हामी अब हामी के को आधारमा लेख्छौं यहाँ यसरी m म लेख्छु m d y लेख्छु है त m भनेको मन्थ महिना d भनेको डे दिन हैन इयर भनेको चाहिँ साल कति साल है त साल कति हो 2076 छ हामीसँग 2076 हैन दिन कुन हो 3 दिन हो र वैशाख भनेको कुन महिना यहाँ हेरौ वैशाख भनेको 1 है त यसरी एक लेखौं अब यो फर्मुलामा के भनेछ महिनामा चाहिँ 9 थप्ने रे है महिनामा चाहिँ अब यो महिनामा यसरी मैले 9 थपे र दिनमा चाहिँ 7 थप्ने यसरी दिनमा 7 थपे बाकी वर्षलाई चाहिँ यतिकै छोडिदिने हैन अब वर्ष कति छ यहाँ मैले सबै चाहिँ नेपालीमा लेखे तर वर्ष चाहिँ अंग्रेजीमा लेखे चाहिँ के फरक पर्यो ओके एलेन नेपालीमा लेखौं त वर्ष छ 76 76 वर्ष छ अब दिनमा 7 र 3 कति भयो 10 1 10 भयो र महिना कति भयो 9 र 1 जोड्दा कति भयो यो पनि 10 भयो सो यो जुन मिति आयो यो चाहिँ हाम्रो यो भयो महिना हैन है m भनेको महिना d भनेको दिन दिन र यो भयो साल सो यदि तपाईको अन्तिम महिनावारी वैशाख 3 2076 मा भएको छ नि तपाईको बच्चा जन्मिने अनुमानित मिति हो यो हैन अनुमान गरिएको मिति हो मतलब ठ्याक्कै यही मितिमा जन्मिन्छ भन्ने चाहिँ थाहा हुँदैन तर यही मितिको आसपासमा जन्मिन्छ त्यसकारण यदि यो मिति चाहिँ नजिक आउँदै छ भने तपाईहरु चाहिँ अस्पतालमा भर्ना भने सजिलो हुन्छ है सो यदि वैशाख 3 2076 मा अन्तिम महिनावारी भएको थियो भने तपाईको बच्चा जन्मिने अनुमान गरिएको मिति कहिले हुन्छ 10 10 भनेको माघ 10 गते 2076 है त यो चाहिँ तपाईको अनुमान बच्चा कहिले जन्मिन्छ भन्ने मिति हो अब जस्तै अर्को उदाहरणमा जाम एउटा सरल सजिलो उदाहरण म अर्को उदाहरण भनेको यदि तपाईको म यही दिन्छु है त वैशाख त वैशाख नै हैन तर वैशाखको 28 गते भयो रे वैशाख 28 2076 गरौ है त यदि तपाईको अन्तिम महिनावारी चाहिँ वैशाख 28 2076 मा भएको रहेछ भने कसरी अब फेरि त्यही लेखौँ एमडिवाई लेखौँ होइन एमडिओ एम भनेको मन्थ दिन र साल है त वैशाख भने कति महिना हो एक महिना दिन भने कति छ हामीसँग 28 र साल भने कति छ 2076 साल छ यसरी र फर्मुलामा के भनेको थियो महिनामा कति थप्ने 9 थप्ने र दिनमा कति थप्ने 7 थप्ने
त्यै गरम अब्राहमीय महिनामा यस्तरी 9 थपौ दिनमा यस्तरी 7 थपौ साल जस्ताको जस्तै रह्यो है त साल हामी देखिहालौ 2076 साल अब दिनमा हामीले 7 थपे 28 मा 7 थपे भने कति हुन्छ 35 हुन्छ 35 र यो कति भयो यो भयो 10 हैन अब यो दिन कति आयो 35 आयो तर हामीमा तर हाम्रो कुनै पनि महिनामा चाहिँ बडीमा भयो नि 31 32 दिन हुन्छ नि हैन 35 दिन त हुँदैन नि अब यसले के गर्ने त भन्दाखेरि अब यसले हामी छुट्टाउ कसरी छुट्टाउने हामी एउटा एभरेज लिकम हैन एभरेज भन्नेको चाहिँ एभरेज मा एक महिनामा कति दिन हुन्छ 30 दिन हुन्छ हैन हामी यहाँ 30 लेखौ यसरी है 30 लेखौ र बाकी कति दिन रह्यो 35 भनेपछि हामीले 30 लेखौ बाकी कति रह्यो 5 रह्यो 5 रह्यो सो 30 दिन र हामीले 5 दिनमा यो 35 लाई छुट्टायौ 30 दिन भने कति हो 30 दिन भने एक महिना हैन एक महिना यो हामीले एभरेज मा लिएको है एक महिना र 5 दिन भने 5 दिन यतिकै लेखौ हामीले हैन अब हेरौ यो भनेको त डी डी भनेको यो त दिनको ठाउँ हो नि त हैन यति यति भाग भनेको दिनको लागि हो छुट्टा काम तर यहाँ के आयो अब महिना आयो अब यो महिनालाई चाहिँ हामीले यसकै ठाउँमा पठाइदिम यसरी महिनामै हैन यहाँ कति महिना छ एक महिना यसरी एक लेखेर यहाँ पठाइदिम अब जोडौ न अब यहाँ एक छ 10 छ 10 र एक कति भयो 11 अब यहाँ महिना हामीले यता पठाइदिसक्यौँ बाकी कति रह्यो बाकी 5 यसरी 5 दिन र साल कति छ साल त जस्ताको तस्तै 2076 साल छ भनेपछि यो मिति चाहिँ अब बच्चा जन्मिने मिति हो यदि तपाईँको अन्तिम महिनावारी वैशाख 28 2076मा छ भने तपाईँको बच्चा जन्मिने मिति कति हो 11 भनेको फागुन 5 गते 2076 यो मितिको आसपासमा चाहिँ तपाईँको बच्चा जन्मिने चान्स चाहिँ बढी छ भन्न खोजेको है त सो यो अर्को उदाहरण अब फेरि अर्को उदाहरण झन् अलिक योभन्दा पनि अलिक गाह्रो होइन झन् यदि तपाईँको अन्तिम महिनावारी चाहिँ यो दिनमा भएको थियो गरौँ कति गरौँ चैत चैत 4 गते गरौँ 2000 कति गर्ने जति गरे नि हुन्छ है 2076 गरौँ जे होइन चैत 4 2076 छ अरे यदि अन्तिम महिनावारी होइन अन्तिम महिनावारीको पहिलो दिन अब यसमा के गर्ने फेरि त्यही लेखौँ है त एमडिवाई लेखौँ यहाँ एम भनेको महिना डी भनेको दिन र वाई भनेको साल सो महिना चैत महिना भने कति कति हो चैत भने 12 अब यहाँ लेखौँ हामी 12 यसरी 1 2 12 दिन भने कति छ हामीसँग 4 छ र वर्ष कति छ 2076 होइन यस्तरी अब यस्तो र फर्मुलाले के भन्छ हामीलाई महिनामा कति थप्ने महिनामा 9 थप्ने यस्तरी दिनमा कति थप्ने दिनमा 7 थप्ने यस्तरी होइन साललाई चाहिँ यतिकै यतिकै छोड्यो अब साल जस्ताको जस्तो लिउँ 2076 साल यस्तरी लेखौँ अब 4 7 जोड्यौँ हामीले दिनमा 4 7 जोड्यौँ कति हुन्छ 11 11 र 12 9 जोडौँ हामीले 12 9 जोड्यो भने कति हुन्छ हामीसँग कति आयो 21 होइन 21 आयो अब यहाँ गडबड भयो महिना हाम्रो कति आयो 21 आयो तर हाम्रो हामीसँग 12 मात्र महिना छ है 12 महिना छ तर यहाँ कति आयो 21 आयो अब यसलाई के गर्नु पऱ्यो हामीले दिनलाई जे गरेको थियौँ त्यही गर्नु पऱ्यो यसलाई नै छुट्याउनु पऱ्यो यसरी है त हामीसँग कतिवटा मात्र महिना हुन्छ 12 मात्र महिना हुन्छ है र बढी कति आयो यहाँ 12 21 12 घटायो कति 9 होइन 9 महिना बढी आयो भनेपछि अब के गर्ने फेरि यसलाई 12 महिना छ हामीसँग होइन 12 महिना भने कति हो एक वर्ष हो कि होइन एक साल होइन एक वर्ष एक साल र हामी बाइकसँग कति छ 9 महिना छ यस्तरी 9 महिना दिन कति छ 11 साल कति छ 2076 होइन तर फेरि के हो यहाँ छ हामीसँग साल तर यो के हो यो त महिनाको ठाउँ हो होइन चैत भन्ने महिना हो महिनाको ठाउँ तर महिनामा हामीले साल राख्नुहुन्छ हुँदैन यो साललाई यता पठाइदिउँ यस्तरी एक साल होइन यो एक साललाई यस्तरी यता पठाइदिउँ हामीसँग बाँकी कति रह्यो यहाँ बाँकी 9 महिना र दिन कति छ हामीसँग 11 र यहाँ साल कति भयो 2076 अनि अर्को छ एक साल भनेपछि 2077 यो जुन मिति आयो यो चाहिँ तपाईँको बच्चा जन्मिने मिति हो होइन 2077 9 महिना 11 गते
यसरी थाहा पाउनुभयो चाहिँ यदि तपाईँको चाहिँ चैतमा छ होइन चैत चार गते यदि तपाईँको अन्तिम महिनावरी भएको छ भने अब योभन्दा पनि अझ गाह्रो गरौँ त यदि चैतमै होइन चैतकै पनि अन्तिम दिनतिर कि जस्तै चैतको नि 28 गरौँ न त चैत 28 2076 गरौँ है त चैत 28 2076 भयो भने के गर्ने होइन फेरि लेखौँ हामी एमडिवाई एम भने महिना चैत भने कति हो 12 महिना 28 दिन छ हामीसँग र 2076 छ अब फर्मुलाले के भन्छ महिनामा कति थप्ने 9 महिना थप्ने दिनमा कति थप्ने 7 थप्ने यस्तो गरौँ होइन अब यहाँ जोडौँ 2076 वर्ष साल जस्ताको तस्तै रह्यो दिन कति 28 जोडेँ मैले 35 रह्यो 3 5 35 र महिनामा 12 र 9 जोड्ने कति हुन्छ 21 आयो है 21 आयो अब यहाँ दुईवटा कुरा बढी आयो हामीसँग महिना पनि 21 आयो 21 महिना र दिनको दिन कति 35 होइन अब यसलाई फेरि छुट्याउँ एक महिना 30 दिनहरूलाई बढी हुन्छ हुँदैन 30 लेखौँ र 5 छुट्टै लेखौँ यसरी र यो महिनालाई पनि छुट्याइदिउँ एक वर्षमा 12 महिनाभन्दा बढी हुन्छ हुँदैन सो 12 यसरी महिना 12 लेखौँ र बाँकी कति रह्यो बाँकी हामीसँग 9 रह्यो 30 भने कति हो 30 भने 1 होइन 30 भने 1 र हामीसँग बाँकी कति रह्यो 5 अब यो 1 हामीले यसरी लगेर यता 9 जोडिदिउँ 1 होइन र 12 भने कति हो 12 भने 1 होइन र यो 1 हामीले यसरी घेर लगेर यसरी यहाँ गरेर यहाँ जोडिदिउँ 1 है त अब बाँकी भनेपछि बाँकी कति रह्यो हामीसँग अलिक गाह्रो चाहिँ यो 1 हामीले 2076 1 भनेको 2077 आयो है अब हामीसँग यहाँ कति थियो 1 महिना 5 थियो तर महिना हामीले यतातिर दिउँ भने हामीसँग कति रह्यो 5 मात्र बाँकी रह्यो र अब हामीले यो 1 थियो र 1 यता लगिदिउँ र 9 थियो र यहाँ 1 यताबाट आयो भनेपछि कति हो 10 भनेपछि अब बच्चा जन्मने मिति कति रहेछ 2077 10/5 यसै गरी चाहिँ हामीले बच्चा जन्मिने मिति निकाल्न सकिन्छ धन्यवाद